नमस्कार स्पोर्ट्स डायरीका साथमा म प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। न्याय माग्दै काठमाडौँ आएको एक सातापछि निर्मलाका बुवा आमाद्वारा प्रधानमन्त्री ओलीसँग भेटवार्ता, सरकारी स्तरबाट भइरहेको अनुसन्धानबारे प्रधानमन्त्रीबाट जानकारी। मौलिक हकसँग सम्बन्धित विधेयक पारित भएसँगै प्रतिनिधि सभाले विषयगत समितिको सभापति निर्वाचन प्रक्रिया अघि बढाउँदै र शक्तिशाली मांगकोटा आदिका कारण चीनको जनजीवन अस्तव्यस्त, दुईजनाको मृत्यु, 25 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। मुख्य समाचार हेडलाइन्स पछि स्पोर्ट्स डायरी। अब विस्तारमा, फ्रेन्च क्लबले आसन्न शहीद स्मारक ए डिभिजन लिग फुटबलका लागि बङ्गलादेशी गोलरक्षकलाई क्लबमा अनुबन्धन गरेको छ। बङ्गलादेशी टोलीका पूर्व रक्षक नुरुल करिमलाई फ्रेन्चले टोलीमा अनुबन्धन गरेको हो। क्लबका अध्यक्ष राजीव पौडेल र नुरुलले हिजो राजधानीमा सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यद्यपि उनको पारिश्रमिक बारे भने केही खुलाइएको छैन। नुरुलले बङ्गलादेशी राष्ट्रिय टोलीसँगै ब्रदर्स युनियन, ढाका अवामी, भिक्टोरिया स्पोर्टिङ क्लब लगायतबाट व्यावसायिक फुटबल खेलिसकेका छन्। आगामी असोजतिरबाट सुरु हुने शहीद स्मारक लिगमा 14 टोलीले प्रतिस्पर्धा गर्नेछन्। युएईमा जारी एसिया कप क्रिकेटको पछिल्लो खेलमा पाकिस्तानले शानदार जित हात पारेको छ। हङकङलाई 8 विकेटले हराउँदै पाकिस्तान प्रतियोगिताको सेमी फाइनल नजिक पुगेको हो। हङकङले दिएको 117 रनको सामान्य चुनौती पाकिस्तानले 23.4 ओभरमा मात्र 2 विकेट गुमाएर भेटायो। इमाम उल हकले अभिजित 50 रन बनाएको इनिङ्समा बाबर अजामले 33 र फकर जमानले 24 रनको योगदान गरे। यसअघि दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको हङकङ 37.1 ओभरमा 116 रनमा समेटिएको थियो। अजिज खानले 27 तथा किन्चित शाहले 26 रन बनाए पनि अन्यले उल्लेख्य ब्याटिङ गर्न सकेनन्। सात ब्याट्सम्यानले दोहोरो स्कोर छुन नसकेको हङकङका 3 ब्याट्सम्यानले खातै नखोली पभिलियन फर्किएका थिए। उसलाई कम स्कोरमा रोक्न उस्मान खानले 3 तथा हसन अली र सदाफ खानले समान 2-2 विकेट लिए। एसिया कप क्रिकेटमा आज समूह बी अन्तर्गतका श्रीलङ्का र अफगानिस्तान बीच प्रतिस्पर्धा हुनेछ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्ला खेलमा वेस्टह्याम युनाइटेड र वोल्भरह्याम्प्टन विजयी भएका छन्। एभरटनलाई 3-1 गोल अन्तरले हराउँदै वेस्टह्यामले जारी सिजन पहिलो जित हात पारेको हो। गोलमाथि 56% नियन्त्रण जमाएको एभरटनले अवसरको सदुपयोग गर्न नसक्दा हार भोग्न बाध्य भयो। नवप्रवेशी वोल्भरह्याम्प्टनले बर्नलीलाई 1-0 पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 61 मिनटमा गोल गर्दै वोल्भरले अङ्क तालिकामा 3 अङ्क थपेको हो। उता स्पेनिस लालिका फुटबलमा भियारियल, डिपोर्टिभो अलावेस र स्पानियोलले जित निकालेका छन्। भियारियलले लेगानेसलाई, डिपोर्टिभो अलावेसले रियल भल्ला डोलिडलाई तथा स्पानियोलले लेभान्तेलाई समान 1-0 पराजित गरे। सेभिया भने गेटाफेसँग 2-0 स्तब्ध भएको छ। क्यारेबियन प्रिमियर लिग क्रिकेटको उपाधि ट्रिभान्गो नाइट राइडर्सले जितेको छ। गुयाना अमेजन वारियर्सलाई 8 विकेटले हराउँदै ट्रिनभागोले उपाधि उचालेको हो। 148 रनको लक्ष्य ट्रिनभागोले 15 बल अगावै 2 विकेट गुमाएर भेटायो। कुलिन मुनरोले विस्फोटक ब्याटिङ गर्दै अभिजित 68 रन बनाएपछि उसले सहज जित निकालेको हो। ब्रेन्डन म्याकलमले 39 र दिनेश रामदिनले 24 रनको योगदान गरे। यसअघि पहिले ब्याटिङ गरेको गुयानाले 9 विकेट गुमाएर 147 रनको मध्यम स्कोर तयार पारेको थियो। लुक्रोन्चीले 44 रन बनाए पनि अन्य ब्याट्सम्यानले गतिलो प्रदर्शन गर्न नसक्दा गुयाना मध्यम स्कोरमै रोकिएको हो। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध सेन्ट किट्स एन्ड नेभिस प्याट्रियट्स भने प्रतियोगिताको एलिमिनेटरबाटै बाहिरिएको थियो। हवस् त, यिनै प्रसङ्गसँगै स्पोर्ट्स डायरी अहिलेलाई यति नै। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।